अहिले एमाले जस्तो विश्वासिलो राजनीतिक शक्तिसँग मिलेर जानुपर्छ भन्ने उनले सोच र दृष्टिकोणहरू अगाडि सारे होइन, यसले यो बिन्दुमा ल्याउन। र अब अर्को हामीले के देखिरहेछौँ भने उनीमा अन्तर्निहित गतिशीलता र परिस्थिति अनुरूप रूपान्तरित हुन सक्ने कला र क्षमतालाई हाम्रो जिल्लावासी मान्छेहरूले उपयोग गर्न जान्नुपर्छ, उनको क्षमतालाई प्रयोग गर्नुपर्छ। एकपटक अगाडि दुई दुईपटक अगाडि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुन्, उनी नेसनल हाइट उनी बनाइसकेका व्यक्तित्व हुन्, विभिन्न ब्युरोक्रासी अन्तर्राष्ट्रिय समुदायसँग उनको सम्बन्ध सम्पर्क र विकास निर्माणका निम्ति उनी साँच्चै आफ्नो क्षेत्र निर्माणका निम्ति लागे भने उनीसँग प्रशस्त आधारहरू छ, अनुभवहरू छ, ज्ञान छ। त्यो ज्ञानलाई हाम्रो तीन नम्बर क्षेत्रका नागरिकले विकास निर्माणको काममा उपयोग गर्नुपर्छ। यही कुरालाई लिएर म जनताको बिचमा जान्छु। चितवनका जनता वामपन्थी विशेष प्रभावित जनता हुन्। 48 सालमा तपाईँलाई थाहा छ चितवनमा तिन ठाउँ गरेर तिनै ठाउँ हामीले तिनैवटा क्षेत्र 48 सालमै जितेका थियौँ। जतिखेर वामपन्थी पार्टीहरूको एकता भएको थियो त्यतिखेर हामीले तिनमा तिनै क्षेत्र जितेको ठाउँ चितवन हो। 62-63 सालको आन्दोलनमा परिवर्तनकारी आन्दोलनको नेतृत्व गर्ने थलो पनि चितवन नै हो र यसपछि पनि देशका राष्ट्रिय अन्तर्राष्ट्रिय घटना प्रक्रिया चितवन सबैभन्दा अगाडि छ र त्यहाँका जनता वाम पार्टीहरूप्रति आकर्षित छन्। उनीहरूले यो एकतालाई अत्यन्त गौरवका साथ अत्यन्त व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन् होइन। उनीहरू यो खुसी यो एकताको कुराले उनीहरूमा एउटा रक्त सञ्चार खुसीको सञ्चार भइरहेको छ र यो स्थितिमा अब हाम्रा नेताहरूले जनताले हामीलाई जुन कुरा हामीले बोलेका छौँ त्यसलाई शब्दश वाच गरिरहेछ। हामी बोल्नेहरूको त एउटै मुख छ तर सुन्ने त 6 करोड नेपालीहरूको आँखा छ, 3 करोड नेपालीका 6 करोड आँखा छ होइन, 6 करोड कान छ। ती कानले हाम्रा सबै कुरा सुनिया छ, हामीले गरेका वाचालाई हेरिया छ, तसर्थ ती कुराहरूलाई अब हामीले जनताको अदालतमा खडा भएर हामीले त्यो जनताको अदालतमा न्यायपूर्ण ढङ्गले आफूलाई स्थापित गर्नुपर्नेछ, जनताको नजरमा सही साबित गर्न छ, जनताको नजरमा सही विश्वासयुक्त व्यक्तित्वहरू हुन् भन्ने स्थितिको हामीले महसुस गर्नुपर्नेछ, त्यो गराउनुपर्नेछ। त्यो काम हामीले गर्छौँ, पैसामा बिक्यो किनियो खतम भयो होइन, प्रचण्डले किन्यो भन्ने खालका अनर्गल चरित्र हत्या गर्ने खालका कुराहरू पनि गर्छन् होइन, कहिले यो चाहिँ अब यो कठपुतली भयो यहाँ भयो त्यहाँ भयो भनेर कविता सविता कोरेर हाल्छन् होइन, अनि अनेकौँ खालका कोसिस गराउँछन् होइन। मेरो राजनीतिक निष्ठा, मेरो राजनीतिक दृढता, मेरो राजनीतिक सच्चरित्रता जो एक दिनमा बनेको होइन, ती विगतका 40 वर्ष निष्ठापूर्वक छलछाम बिना जालजेल बिना टिकडम बिना र दाउपेश बिना एउटा सिधा सरल सुस्पष्ट दृष्टिकोणका आधारमा पार्टी निर्माण गर्ने काममा लागेको व्यक्ति हो देवी घिमाले। त्यसैले उसले भ्रमले उसको आन्दोलनको हितमा राष्ट्रको हितमा परिवर्तनको हितमा काम गर्ने कुरामा कसले के भन्छन् भन्ने कुरामा देवी घिमाली त्यति धेरै चिन्तित हुँदै कुत्ता भुके हजार हात्ती चले बजार होइन, त्यसैले मेरो बारेमा गर्ने नकारात्मक टिप्पणी हो।